नेपाली काङ्ग्रेसलाई साँच्चैकै जाडो लागेको पुष्टि भएको छ। यसअघि काङ्ग्रेस नेताहरूसँग यो जाडोमा महासमिति बैठक बस्न नसकिने र मिति सार्नुपर्ने भन्दै आन्तरिक छलफल गरेका सभापति देउवाले अन्तत्वगत महासमितिको मिति सारेरै छाडेका छन्। यो सँगै महासमिति बैठक चौथो पटक सरेको हो। शुक्रबार सानेपा स्थित पार्टी कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकले 16 देखि 19 पुससम्म हुने भनिएको महासमिति बैठक 7 देखि 10 फागुनका लागि सार्ने निर्णय भएको हो। यसअघि काङ्ग्रेसले मक्सिर 13 देखि 15 त्यसपछि जाजरकोट भूकम्पसँगै हल नपाइएको भन्दै मक्सिर 19 देखि पुस 2 र पुस 2 पछि पुसकै 16 देखि 19 भाका सारेको थियो भने फेरि सारेर फागुनमा पुर्याएको छ। नेता मीनबहादुर विश्वकर्माले महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म गोदावरीको हलमा गर्ने निर्णय भएको बताए। बैठक सार्नुको कारण राष्ट्रिय सभाको निर्वाचन रहेको काङ्ग्रेसको निष्कर्ष छ। राष्ट्रिय सभाको निर्वाचनमा पार्टीको तर्फबाट भाग लिनका लागि दल दर्ता गर्ने निर्णय भएको र उम्मेद्वार चयन गर्ने जिम्मा पार्टी सभापति देउवालाई दिइएको विश्वकर्माले बताए। साथै निर्वाचन र दल दर्ताको व्यवस्थापन गर्नका लागि पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई तोक्ने निर्णय समेत काङ्ग्रेसले गरेको छ। त्यस्तै बैठकले केन्द्रीय कार्य समितिको बैठक पुस 12 गते बस्ने र विधानका केही व्यवस्थाहरू महासमितिमा सिफारिस गर्ने निर्णय भएको पनि जनाइएको छ। यसै गरी अब केन्द्रीय कार्य समितिको बैठक अर्को पुस 12 गते हामी बस्दैछौँ, पार्टीको बस्दैछ र विधानका केही व्यवस्थाहरू छन् जसलाई महासमितिमा सिफारिस गर्नुपर्ने हुन्छ। ती सिफारिस गर्नका लागि पनि निर्णय गरेको छ, विधानको केही व्यवस्था गरेका छ। र अर्को भूकम्पमा अस्थायी घर टहरा बनाउने विषयमा पार्टीले सुरुदेखि नै आफ्ना स्वयंसेवकहरू परिचालन गरेको थियो र सन्तोषजनक ढङ्गबाट उहाँले काम गर्नुभएको हुनाले उहाँलाई धन्यवाद दिने निर्णय गरेको छ। साथै नेता विश्वकर्माले बैठकले पुस 16 देखि माघ 16 पार्टीको विशेष आन्तरिक अभियान सञ्चालन गर्ने निर्णय भएको पनि बताएका छन्। पार्टीको विधानमा रहेका केही अनुसूचीहरू परिमार्जन गर्ने, पार्टीको तर्फबाट समानुपातिकको बन्द सूचीमा रहेका केही केन्द्रीय सदस्यको नाम फिर्ता लिने निर्णय भएको पनि उनी बताउँछन्। पुस 16 देखि माघ 16 चाहिँ हामीले विगतमा गर्ने भनेको पार्टीको विशेष आन्तरिक अभियान फेरि सुरु गर्ने भएका छौँ, निर्णय गरेको छ पार्टीले गरेको छ। र अर्को पार्टीका विधानमा रहेका केही अनुसूचीहरू छन्, ती तिमीले पार्टीमा काम गर्नका लागि सदस्यता बनाउनका लागि सदस्यताका ढाँचा जस्ता विषयहरूले अलिकति अलमल बनाएको थियो र ती परिमार्जन गर्ने निर्णय गरेको छ। र अर्को पार्टीको तर्फबाट समानुपातिकको बन्द सूचीमा रहेका केही केन्द्रीय सदस्यहरू अथवा केही साथीहरूको व्यक्तिहरूको नामहरूलाई आजै फिर्ता लिने निर्णय पनि गरेको छ। यसरी पटक पटक बैठकको मिति तय गरेर सार्दै जानुलाई नेतृत्वको कमजोरी र लाज लुकाउने माध्यम भएको काङ्ग्रेसकै नेताहरूले प्रतिक्रिया दिएका छन्। पार्टीलाई चलायमान बनाउन नसक्नु र आलोचना खेप्न नसक्ने देउबा प्रवृत्तिकै कारण बैठक सरेको नेताहरूको ठहर छ। अर्कोतर्फ केही दिन अगाडि शेखर समूहले महासमिति बैठक मिति सार्न कुनै पनि हालतमा नदिने निर्णय गरे पनि उनीहरू देउबाका अगाडि निरीह जस्तै बनेको आरोप लगाउनेहरू पनि प्रशस्तै छन्। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।